त्यति बेला बलिउडमा धर्मेन्द्र निकै चल्तीमा थिए। धर्मेन्द्र जस्तै हिरो बन्छु भनेर बम्बई हानिए तुलसी घिमिरे। धर्मेन्द्र ह्यान्सम कि म भनेर सोद्धा आमा भन्थिन् तँ ह्यान्सम छस् नि, मुम्बई पुग्ने बित्तिकै कसैले फिल्ममै काम गरेगा भनेर सोध्ला भन्ने सोच्थे उनी। 24 वर्षको उमेरमै मुम्बई पुगेका घिमिरेको ध्यान आफू जस्तै कलाकार बन्न आएकाहरूमाथि पर्यो। अग्ला कद, गरौँ आवाज, मिलेको ज्यान, बजारको सौन्दर्य दृष्टिकोणमा टक्क मिल्नेहरूकै सङ्घर्षले तुलसी घिमिरे भित्रको हिरो बन्ने सपना चकनाचुर भयो। त्यति बेला अठोटले हिरो नबने पनि फिल्म लाइनमा जसरी पनि बस्छु। त्यसपछि उनी प्राविधिक क्षेत्रमा प्रवेश गरे। फिल्म क्षेत्रमा लामो समय टिक्न सकिन्छ कि भन्ने सल्लाह पाएपछि मेकअप सिके। आगा खानलाई मेकअप गर्ने क्रममा बिना गल्ती गाली सुन्नु परेपछि त्यो काम पनि छाडिदिए उनले। त्यसपछि लाइट बोय हुँदै स्पोर्ट बोय बने। उनले कयौं चलचित्रमा डुप्लिकेट भएर फाइटका दृश्यहरूमा पनि काम गरे। यसरी भौतारिँदै भौतारिँदै एक दिन सम्पादन कक्षमा ठोक्किन पुगे। त्यहाँ पुगेपछि तुलसीलाई लागे, ओहो, यो काम सिके पो मैले केही गर्न सक्छु त। त्यसपछि सम्पादन सिके। सिन्दुरको सम्पादकका लागि मुम्बई पुगेका निर्देशक प्रकाश थापासँग तुलसी घिमिरेको त्यही भेट भयो। उनी दुईले नेपालीमा वार्तालाप गरेको देखेर गुरु कमल कारखानिसले नेपाली फिल्मबारे तुलसीसँग गफिए। त्यसपछि गुरुले उनीसँग नेपाली फिल्मको संख्या सोधे। तुलसीले औँलामा गन्न सकिने सूची सुनाइदिए। अहिलेसम्म 6-7 फिल्म बने होला उनले भनेका थिए। गुरुले त्यो कुरा भुलेका रहेनछन्। गुरु पूर्णिमाको दिन तुलसीलाई आज्ञा गरे, जा नेपाल गएर 10 फिल्म बना। त्यही नै आफ्ना लागि गुरु दक्षिणा ठहरिने कुरा गरेपछि तुलसी वाक्क भए। फिल्म बनाउन पैसा कहाँबाट ल्याउने, सुरुमै बजेट सम्झेर तुलसी आत्तिए। फेरि गुरु आज्ञा नकार्ने कुरा पनि आएन। त्यसको एक हप्तामै गुरुले संसार छाडे। गुरु आज्ञा चाहिँ उनीसँगै रह्यो। त्यसपछि फिल्म निर्माणलाई लिएर उनी गम्भीर बने। हातमा पैसा थिएन, तर सल्लाह दिने एकजना मुस्लिम साथी थिए। उनी फिल्म निर्माणमा केही कदम अगाडि बढ्न तुलसीलाई हौसाइरहन्थे। त्यसैको नतिजा हुनुपर्छ। एकातिर जीविकोपार्जनको लागि सम्पादन गर्थे उनी, अर्कोतिर फिल्म लेखन। त्यति बेला फिल्ममा 5,00,000 खर्च गर्ने बाचा सहितको बङ्गाली साथी भेटिए, अनि बन्यो बाँसुरी। बाँसुरी पछिका फिल्महरूले निर्देशनमा तुलसीलाई ब्रान्ड बनाएको कुरा जगजाहेर छ। गुरु आज्ञा अनुसार 10 फिल्म दक्षिणा बनाइसकेपछि तुलसी मुम्बई फर्किन सक्थे, तर साथीभाइ र दर्शकको प्रेमले उनलाई नेपालमै रोक्यो। नेपाली फिल्म करियरमा तुलसीले कति सफल फिल्म दिए त कति असफल। डुबी फिल्मलाई नेपालमा प्रदर्शन रोक लगाइएको क्षण हिजै झैँ जस्तो लाग्छ उनलाई। हिमाल जलेर ज्वाला भएछ भन्ने गीतको कारण फिल्मको प्रदर्शनमा रोक लगाइएको थियो। खासमा त्यो गीत मन जलेको बेलामा हर चिज जलेको देखिन्छ भन्ने कल्पनामा लेखिएको थियो, तर यहाँ तुलसी घिमिरेले नै हिमाल जलाइदिएछ भन्ने गीत ब्यान भयो अनि फिल्म पनि चल्न दिएन। भारतबाटै फिल्मले पैसा उठायो। मुसुक्क हाँस्दै पुराना दिन सम्झिन्छन् उनी। त्यति बेला नेपालबाट गीत रेकर्डिङको लागि बम्बई नै धाउनु पर्थ्यो। फिल्मका काम गर्ने प्राविधिक त्यहीँबाट ल्याउनु पर्ने अवस्था थियो। तुलसीले पनि सन् 1981 बाँसुरी बनाउँदा स्पोर्ट बोय मुम्बईबाटै नै मगाएका थिए। प्राविधिकहरूले छोटो समयमै मुम्बईबाट काम सिकेको कारण अहिले बम्बईमै भर पर्नु पर्ने अवस्था नरहेको उनी सुनाउँछन्। अहिले त एकै समयमा 10 फिल्म बनाए भने पनि पुग्ने प्राविधिकहरू छन्। त्यो ठाउँमा पुग्नलाई नेपाली प्राविधिकहरूले निकै मेहनत गरेको देखिन्छ। उनीहरूले कम समयमै काम सिकेको पनि तुलसी सुनाउँछन्। शाही नेपाली चलचित्र संस्थानले अराएका फिल्म बनाउनु पर्ने त्यस्तो अवस्थामा निजी स्तरबाट बीएस थापाले फिल्म निर्माण आँटे। बीएस र प्रकाश थापा सहित निर शाह, शम्भु प्रधान, यादव खरेल र तुलसी घिमिरेहरू निजी स्तरका फिल्म निर्माणमा अगाडि बढे। नेपाली फिल्मको इतिहास सत्य हरिश्चन्द्रबाट सुरु भएको तुलसी घिमिरेको दावी छ। पहिलो नेपाली फिल्म सत्य हरिश्चन्द्र कलकत्तामा बनाइएको थियो। पहिलो निर्देशक डीबी परियार हुनुहुन्थ्यो। त्यसमा पनि राजा महेन्द्रको लगानी थियो। त्यति बेला 30,000-40,000 फिल्म बन्थ्यो रे। सत्य हरिश्चन्द्र फिल्मको बजेट 50,000 थियो। सरकार कलकत्ता सवार हुँदा त्यहाँ बनाउँदै गरेको फिल्मका लागि सहयोग माग गरेछन्। उनीहरूले सरकारबाट 10-15,000 आश गरेका थिए, तर सरकारले राम्रो फिल्म बनाउनु भनेर 51,000 दिएका थिए रे। तुलसीको समयमा बलिउड फर्मुलामा थुप्रै नेपाली फिल्म बने, अहिले पनि बनिरहेका छन्। तुलसीहरूको पुस्ताले त्यो बलिउड शैलीलाई तोड्न नसकेको आरोप पनि लाग्ने गरेको छ। तर उनी त्यति बेलाका निर्देशकहरूले हिन्दी फिल्ममा रमाइरहेका दर्शकलाई नेपालीतिर डोड्याउन भूमिका खेलेको धारणा राख्छन्। हामीले फिल्म हेर्न सिकेकै बलिउडबाट हो, हाम्रो नजिकको फिल्म उद्योग नै बम्बई र कलकत्ता भयो। फिल्म निर्माणको ग्रामर नै उनीहरूबाट लियौँ, प्राविधिक पक्षीहरू उनीहरूबाटै सिक्यौँ। तुलसीले भने, सुरुवातमा हिन्दी जस्तै देखिने नेपाली फिल्म बनाउनु पर्थ्यो।
त्यति बेला नेपालीमा पहिलो धार्मिक फिल्म बन्यो। नारद मुनिले नेपाली बोल्दा दर्शक गलल हाँस्थे। नारदले पनि नेपाली बोल्छ त, विष्णु भगवानले कहाँ नेपाली बोल्छ त भन्ने दर्शकहरूको विचार परिवर्तनको लागि पनि निर्देशकहरूले धेरै मेहनत गरेका छन्। अहिलेका पुस्ताले जसरी नेपाली कथाका फिल्महरू बनाइरहेका छन्, हिन्दी फर्मुलाबाट बाहिर निस्केर फिल्मलाई नेपाली परिवेशमा ल्याइदिने निर्देशकहरूलाई सम्झनुपर्छ। घिमिरे रिलका जमानाका निर्देशक हुन्। छायाङ्कनमा खिचिएको दृश्य कस्तो छ भनेर तत्काल मोनिटरमा हेर्ने समय थिएन। त्यो मुम्बईमा प्रशोधन गरिएको नेगेटिभ हातमा परेपछि बल्ल फिल्म कर्मीहरूमा खुसी छाउँथ्यो। अहिले फिल्म प्रदर्शन गर्दाको खुसी झैँ त्यति बेला हातमा नेगेटिभ पर्दा हुन्थ्यो। प्रिन्ट हेर्दा धन्न छापिएछ भन्ने हुन्थ्यो। कतिपय सटहरू त छापिँदै छापिँदैन थियो। रिलको जमानामा एकदमै धेरै मेहनत हुन्थ्यो, हातले काम गर्नुपर्थ्यो। अहिले त एउटा बटममा काम हुन्छ, तुलसी सुनाउँछन्। त्यति बेला 5 प्रिन्ट आउँथ्यो। नेपालमा 10 हल थियो, त्यो 5 प्रिन्टले 10 पुर्याउँथ्यो। एउटा रिल सक्ने बित्तिकै एउटालाई अर्को हलमा कुदाउनु पर्थ्यो। त्यसैले रनरको काम त्यति बेला धेरैले पाए। त्यति बेला साउन्ड रेकर्डिङमै पनि खुबै झन्झट। साउन्ड रेकर्डिङका ठुला उपकरणहरू चलाउनु पर्थ्यो। सानो नाङ्रामा साउन्ड रेकर्डिङ हुने कुरा सुन्दै तुलसीहरू छक्क पर्थे। तर प्रविधिको विकासले अहिलेका फिल्म कर्मीहरूको लागि नाङ्रा मसिन पनि पुरानै भइदियो। त्यति बेला 10 रिहर्सल भइसकेपछि ओके टेक लिइन्थ्यो। क्ल्याप पनि छिटो छिटो बजाउनु पर्थ्यो। एक्सन कट पनि निकै छिटो बोल्नु पर्ने। डायलग बोल्दा बिग्रियो भने जहाँबाट बिग्रिएको हो त्यहीँबाट टेक लिनु पर्थ्यो। एक्सन भन्ने बित्तिकै रुने दृश्यमा कलाकारहरूले बरर आँसु झार्नु पर्थ्यो। अहिले त एक्सन भनिसकेपछि पनि छिटो सक्नुपर्ने कलाकारलाई तनाव हुँदैन। उनले भने छायाङ्कनमा जाँदा त्यति बेला धेरै प्राविधिक आवश्यक हुन्थ्यो। लाइट बोय नै 8-10 हुन्थ्यो। अहिले जस्तो स्टडी क्यामेरा हुन्थेन, त्यसै अनुसारको सटहरू तयार गर्थ्यौँ। एकापट्टि खिचेर अर्को सट लिन्थ्यौँ। अहिले जति लामो सट लिए पनि क्यामेरा हलुका हुन्छ, त्यति बेलाका क्यामेरा गरम हुन्थ्यो। प्रविधिले फिल्म निर्माणमा सहज बनाइदिए पनि हिजो आजको फिल्ममा आत्माको अभाव देख्छन् उनी। भन्छन् भारतको 35 को सेलुलाइडमा काम गर्दा नेपालीहरूले 16 खिच्दै थियौँ। 16 खिचिएको फिल्मलाई 35 प्रिन्ट गरेर दर्शकलाई देखाउँदा फिल्मको क्वालिटी पर्दामा घट्थ्यो। तर प्रविधिको हिसाबले अहिले नेपाली फिल्म कर्मी पनि अगाडि बढेका छन्। उनले भने प्रविधिले सजिलो बनाइदियो। त्यति बेलाको कथामा आत्मा हुन्थ्यो, दर्शकले त्यसलाई अनुभव गर्थे। त्यति बेलाका गीतहरूको धुन पनि हामीलाई अहिलेसम्म पनि थाहा छ। अहिले आधा 1 मथिङ्गल घुमाइदिने अनि बिर्सिदिने खालको विषयवस्तु बन्न थालेको छ। अहिले कतिजनाले लटर पटर रूपले फिल्म बनाइरहेको देख्छु, कतिजना त गम्भीर पनि देख्छु। अहिलेको प्रविधिमा आत्मा राखेर विषयवस्तु बनाए भने कालजयी फिल्म बन्छन् भन्ने उनी मान्छन्। कुसुमे रुमाल, चिनो र साइनो सिल्भर जुबली हलमा 25 मनाउँदाका क्षणहरू तुलसीका सम्झनामा अझै ताजा छन्। दर्पण छायाले 12 100 मनायो। 100 मनाएको खुसियालीमा दमकमा पुग्दा देखेको दर्शक अझै उनको मानसपटलमा छ। 100 मनाउँदा जाँदा त्यो भिडमा हिरो हिरोइनलाई बचाएर लैजानै गाह्रो हुन्थ्यो। दर्शकलाई हिरो हिरोइनलाई यसो छुन पाए हुन्थ्यो भन्ने भाव हुन्थ्यो। दर्पण छायामा दिलीप रायमाझीलाई कलाकार बनाउँदाको क्षण सायदै दिलीप आफैले पनि बिर्सेका छैनन्। समूहमा नाच्दै गरेको दिलीप तुलसीलाई अट्र्याक्टिभ लाग्यो अनि नजिक बोलाएर सोधे, तिमीलाई फिल्ममा रुचि छ? यसपछि दिलीपले पनि तुलसीलाई फोटोसुटका फोटो देखाइदिए अनि फिल्ममा उनी अनुमोदित भए। अभिनेत्री निरुतालाई भने त्यति बेला बुढ्यौली उमेरका महिलाको चरित्र चित्रणमा धेरैले अफर गर्थे। फिल्ममा कलेज जाने युवतीको भूमिका निभाउनु पर्ने बताउँदै तुलसीले केही समयका लागि ती भूमिका नगर्न निरुतालाई भनेका थिए। बलिदान ऐतिहासिक फिल्म थियो। त्यति बेलाको राजनीति र विद्रोहको एना हेर्ने आम दर्शकले यो फिल्म हेर्ने गर्थे। त्यसो त राजनीतिक वृत्तका व्यक्तिहरू पनि बेला बेलामा यो फिल्मको प्रशंसा गरिरहेका हुन्छन्। बलिदानमा प्रमुख भूमिकामा रहेका हरिवंशलाई घिमिरेले शरीरको तौल घटाउन लगाएका रहेछन्। बलिदानको लागि त हरिवंशलाई शरीरको तौल समेत घटाउन लगाए। महको प्रदर्शन हेर्दा सधैँ लाग्थ्यो, यति साह्रो गम्भीर कुरालाई किन कमेडी मार्फत भनेका होलान्। गम्भीर भएर नै भने हुन्थ्यो। जब बलिदान लेखियो, कलाकारहरूको कुरा आउँदा मैले उही महजोडीलाई सम्झे। फिल्मको विषयवस्तु सुनिसकेपछि दुवैजनाले सुरुमै खोइ त फिल्ममा हाम्रो रोल भनेर सोधेका थिए अनि मैले तपाईँहरू कमेडीमै अड्किरहनु भएको छ, त्यहाँबाट बाहिर निस्कनुहोस्, अब गम्भीर भूमिका गर्नुपर्छ भनेको थिएँ। हरिवंश त्यति बेला वजनदार थियो, फिल्मका लागि 6 घटाउन भनेको थिए, तर उनले 8 नै घटाएका थिए। 71 लागेका तुलसीलाई अझै फिल्म बनाउने भोक छ। कुसुमे रुमाल बनाउने बेला आफूलाई भयङ्कर निर्देशक ठाने पनि अहिले उनमा त्यस्तो अहम्ता छैन। युवा पुस्ताका फिल्म कर्मीहरूसँग प्रतिस्पर्धा गर्ने फिल्मका लागि अध्ययन र अनुसन्धानसँगै अगाडि बढ्नुपर्ने धारणा राख्छन् उनी। राम्रो फिल्म बनाउने नयाँ युवा पुस्ताका भाइ बहिनीलाई हेर म अझै फिल्म बनाउन सक्छु भनेर देखाउन मन छ। अहिलेको फिल्म कर्मीहरू एकदमै अध्ययन गरेर आएका छन्। यस्तोमा मैले कि फिल्म बनाउन छोड्नुपर्छ कि रिटायर्ड हुनुपर्छ।
फिल्म बनाइरहने हो भने उनीहरूसँग मैले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। उनीहरू निकै अगाडि छन्, चलाक छन्। कि त हामी जस्ता फिल्मकर्मीहरू चुपचाप बस्नुपर्छ, उनीहरूसँग प्रतिस्पर्धा गर्ने हो भने जित्ने गरी तयारी गर्नु पर्यो। पछिल्लो समय नयाँ प्रोजेक्टमा लागेको उनी बताउँछन्। बाँसुरीदेखि नै मैले बनाएका फिल्महरूको रिमेक बनाए भने राम्रो फिल्म बनाउँछु होला। अहिलेको प्रविधि र राम्रो बजेट पाएँ भने ती फिल्महरूको राम्रो रिमेक बनाउने कुरामा विश्वस्त छन् उनी।